দমক মশলা আছে 224 টাকা নিবা কইছি মান আরে দেখ দেখে তো আজকে কত বসা পয়সা তো জানে বেতনwidetilde কাম করতেছে রে মেন কাকুমা কে রে মেন মার মা হ্যাঁ তে পয়লা কত সুতে হবে এটা বামনি কি দিতিরা কইছেন এটা তো ছড়ে গিয়ে এটা বড় লিমলা দেখে রে স্ক্রিপ্ট দেখে রে লাগা মিলে এ পয়সা দের ফটো শট আউট पीस गति त बनाउँदैन हैन अनि छ्याम भार छ्याम त भन्दा बढीको गाडी पुट दिन्छ हैन
क्वालिटीको पनि थियो होला थाम्छ नि अब गाडीले चाहिँ 30 टन 40 टन बोजेर ल्याउँछ गाडीले हैन अनि गाडी यो चीजको चाहिँ अब त चाहिँ म्याक्सिमम 20 टनको पार्ट बनाउँछ अनि कहाँ थाम्छ त कम्पाउन्ड बाँडिदिनु पछि त्यसले चाहिँ गयो है अनि
के उत्पादन गर्ने एउटा चीज उत्पादन गर्ने धेरै हैन धान रोप्नेमा धान मात्र रोप्नु गहुँ रोप्नेमा गहुँ मात्र रोप्नु के गर्ने गर्ने हामी त जिरो जिरो छ नि प्लानिङ त अरू त्यही त्यति गर्ने हो त्यो भाइकिन जग्गा त बसिरहेको नि त होइन धान त डुब्दैन नि त मैले पनि सेयर फेयर सिङ मिटर बेसी तपाईँ हाल्नु डुब्छ नि त बिल्छ सेयर हाल्यो उता के गर्यो होइन कति मैले सम्झाएको त्यो किचीहरूलाई चाहिँ हुँदा आउँदा उसले एघारलाई पो डुबाएछ काँटे अस्ति उसले भन्छ भन्दा कुमार दाइले क्या अनि एघारले भन्थ्यो अरे जुवाइ साहबले त भन्ने हुनुहुन्थ्यो भन्थ्यो अरे कि कुमार दाइले भन्थ्यो अरे तपाईँले त भन्नु भनेको छ नि होइन जुवाइ साहब भन्दै थियो भनेको हो मैले अर्काले गरेको हेर्दा हुन्छ कहाँ हुन्छ भने यार हामी यत्रो वर्ष भइसक्यो यो नेपालमा चाहिँ है झेली खाइ गरेको होइन अन्त केही लाग्दैन नगर्न यहाँ हामीलाई चाहिँ उसले फेरि होइन लास्टमा पुङ्गो जानु पऱ्यो कि डेन्जर हुन्छ अरे फेरि भन्छ त्यहाँ कङ्गोमा त 719 ठिक ठिक गरौँ क्या कता के खोलेर बसिस अरे उता गाउँ बस्छ नि गाउँमा माथि राजनीति गर्छ नि त उता बेसी हो होइन उठ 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 पाएन यसो होला उसको ज्वाइँ चाहिँ भइसक्यो फेरि अनि त्यो मान्छे धेरै बाटो रहेछ थाहा छ भन्दाखेरि उसले त अनि छोरी बहिनी त्यो भतिजन सबैलाई सिङ्गल टुप्राइसकेको छ पहिला पनि उता भर्ती नभए गएको नि सिङ्गापुर ए हो र भर्ती नभए पनि काम गरेको रहेछ नि त पछि भर्ती भएर चाहिँ धारको किनभने सिङ्गापुर त फ्री भिसी भिसा थियो त्यति बेला होइन अहिले पनि फ्री भिसै हो नि त टिकट काटेर गएर उतै बसेर काम गरेको रहेछ कि कति पछि अनि डकुमेन्ट बनाएर फेरि भर्ती भइरहेको छ नि त उसको दिदी चाहिँ अब ए बहिनी चाहिँ अब अहिले बुढा छोडेर बतासो त